ललिता निवास जग्गा घोटाला प्रकरण में राजनीतिक नेतृत्वलाई क्रमिक उन्मुक्ति, पूर्व प्रधानमंत्री विरुद्ध मुद्दै चलेन, पूर्व मन्त्रीहरूले पाए सफाई। ललिता निवास जग्गा हिनामिना प्रकरण में 12 जना दोषी ठहर, 110 जनालाई बिगो र जरिवाना, 65 जनाको जग्गा जफत गरिने। ललिता निवास जग्गा प्रकरण में भाटबटेली सुपरमार्केट का संचालक मीन बहादुर गुरुङ दोषी ठहर, गुरुङलाई 2 वर्ष कैद र 80 लाख जरिवाना। नेकपा माओवादी केन्द्र प्रत्यक्ष निर्वाचन प्रणाली में जाने, स्थानीय तह प्रदेश र केन्द्रीय स्तर में निर्वाचन प्रणालीबाट कमिटी चयन गर्ने र कमिटीले पदाधिकारी चयन गर्ने। नराम्रो काम गर्नेलाई कारबाही नगरिए पार्टी नबने प्रधानमन्त्री प्रचण्डको भनाई, पार्टी निर्माणका लागि राम्रो गर्नेलाई प्रोत्साहन गर्ने पनि उल्लेख। एमाले धादिङ अध्यक्षमा पुनः भूमि त्रिपाठी निर्वाचित, अर्का प्रतिस्पर्धी रामकुमार अधिकारीलाई 71 मतले पराजित गर्दै त्रिपाठी निर्वाचित भएको जानकारी। पेट्रोलियम पदार्थको मूल्य फेरि बढ्यो, पेट्रोल डिजेल तथा मट्टी तेलमा प्रति लिटर 2-2 रुपैयाँले वृद्धि, हवाई इन्धन र खाना पकाउने एलपी ग्यासको मूल्य पनि यथावत। घोराईमा ड्युटीमा रहेकी महिला प्रहरीको गोली हानी, प्रहरीले नै गरे हत्या, प्रहरी जवान एम बहादुर झाँक्रीले धनमाया थापा मगरलाई गोली हानी हत्या गरेको खुलासा। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक आज पनि बस्दै, बिहिबार पेश भएका 4 प्रस्तावमाथि छलफल हुने। वीर अस्पतालको औषधि पसलले अधिकांश औषधि किन्न बाहिर पठाउने गरेको खुलासा, औषधि पसललाई सुधार गर्न निरन्तर अनुगमन गरिने स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको भनाई। महामन्त्री गगन कुमार थापाद्वारा पार्टी केन्द्रीय कार्य समितिमा महाधिवेशन कार्यतालिका पेश, संगठनात्मक प्रस्तावमा 2082 मङ्सिरभित्र 15 महाधिवेशन गरिसक्नुपर्ने प्रस्ताव। एमाले बागमती सभ्यताको जगेर्नका लागि भन्दै नागमतीको मुहान धापबासम्म यात्रा गर्ने, यात्रा शनिबार बिहान 9 बजे गुह्योसरी फाँटबाट सुरु भएर धापबाससम्म पुग्ने। गण्डकी प्रदेश सरकारले स्थापना दिवसका अवसरमा आज प्रदेशभर सार्वजनिक बिदा दिने, दिवसमा प्रभात फेरी, दीपावली तथा स्थापना दिवस समारोह लगायतका कार्यक्रम गरिने। आफूहरू फराकिलो काठमाडौँ बनाउने बाटोमा रहेको मेयर बालेन शाहको भनाई, खुला मञ्च मात्र नभई टुडी खेल पनि खुला गर्ने प्रक्रियामा गइसकेको जानकारी। केही दिन सबै सेवा बन्द गरेर त्रिभुवन विमानस्थलका पूर्वाधार विस्तार र मर्मत गरिने, काठमाडौँबाट हुने सबै अन्तर्राष्ट्रिय उडानलाई पोखरा वा भैरहवामा डाइभर्ट गर्ने सम्भावना। नेपालको सार्वजनिक ऋण 23.86 अर्ब नाग्यो, मार्कसम्म ऋण 23.86 अर्ब रुपियाँ पुग्यो, 7 महिनामा ब्याज दिन मात्रै 44.14 अर्ब रुपियाँ खर्च। अमेरिका लैजाने भन्दै बन्धक बनाइएका 11 जना भारतीय नागरिकको काठमाडौँबाट उद्धार, बन्धक बनाएको आरोपमा कम्तीमा पनि 4 जना प्रहरीको नियन्त्रणमा। त्रिवीको उपकुलपतिका प्रतिस्पर्धीको अन्तर्वार्ता आइतबार हुने, अन्तर्वार्ता बिहान 8:30 बजेदेखि विज्ञ र छनौट समितिका सदस्यहरूले लिने। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानद्वारा पीडित बचतकर्ताको रकम फिर्ता गराउन सशक्त आन्दोलन छेड्ने घोषणा, चैत 1 गते देशैभरका पीडितले काठमाडौँ केन्द्रित आन्दोलन गर्ने। नेपाल क्रिकेट संघ क्यामद्वारा राष्ट्रिय टिम बाहिर रहेका खेलाडीलाई समावेश गर्दै नेपाल ए टिमको घोषणा, नेपाल एले क्यानाडासँग T20 सिरिज खेल्ने तालिका। आइसिसी विश्वकप लेग टुर त्रिकोणात्मक सिरिज अन्तर्गतको पहिलो खेलमा नेपालको कमजोर प्रदर्शन, नामिबियासँग 4 विकेटले पराजित। एसिसी महिला प्रिमियर कपको सेमी फाइनलमा आज नेपाल र मलेसिया भिड्दै, खेल नेपाली समय अनुसार बिहान सभा 11 बजे बायोमास ओभलमा सुरु हुने। मुस्लिम बहुल देश युएईको राजधानी अबुधाबीमा हिन्दूहरूको पहिलो मन्दिर स्थापना, मोदीले गरे उद्घाटन, करिब 11 हेक्टर जग्गामा 700 करोड भारू खर्च गरेर मन्दिर निर्माण गरियो। र जापानले गुमायो विश्वको तेस्रो ठूलो अर्थतन्त्रको हैसियत, जापानलाई उसिन्दै जर्मनी बन्यो विश्वको तेस्रो ठूलो अर्थतन्त्र भएको मुलुक।